नेपालमा लगानी गरिरहेका चिनिया लगानीकर्ताले विभिन्न उतार चढावका बावजुद नेपालमा लगानी गर्ने उपयुक्त वातावरण भएको बताएका छन्। लामो समयदेखि नेपालको हाइड्रो पावर, विमानस्थल लगायत क्षेत्रमा लगानी गरिरहेका चिनिया लगानीकर्ताले भूकम्प, नाकाबन्दी लगायत केही अप्ठ्यारो अवस्था भोगे पनि नेपालमा लगानी गर्नु सन्तोषजनक हुने भनेर अन्य चिनिया लगानीकर्तालाई हौस्याएका छन्। निर्माण स्थलमा स्थानीय जनसमुदायसँग भिजेर काम गर्नुपर्ने अवस्था रहेकाले यो पनि एउटा विचारणीय पक्ष रहेको उनीहरूले बताएका छन्। चीनका लागि नेपाली राजदूतले बिहिबार बेजिङमा आयोजना गरेको नेपालमा लगानीरत चिनिया कम्पनीका प्रतिनिधिसँगको अन्तर्क्रियामा 5 वटा चिनिया कम्पनीले आफ्ना अनुभव सुनाएका थिए। अन्य 3 दर्जन चिनिया व्यवसायमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे विस्तारमा खटिएको एभिक केडिएन एयरपोर्ट इन्जिनियरिङ कम्पनीका उपाध्यक्ष टिन छन्। पावर चाइना इन्टरनेसनल समूहका प्रमुख वित्तीय उप अधिकृत थान स्योफङ, चाइना इनर्जी इन्जिनियरिङ कर्पोरेसन की एसिया प्रवर्धनकी महाप्रबन्धक ले चिचान ले, नेपाल र हिमालय एयरलाइन्सका चिनिया अफिस व्यावसायिक विभागका उपप्रमुख आउ थाइली लगायतले आफ्ना काम र प्रगतिबारे विवरण प्रस्तुत गरेका थिए। लगानीकर्ता मध्ये केहीले नेपालमा वैदेशिक मुद्रामा गरिने लगानी फिर्ता आउने सवाल भने झन्झटिलो रहेको बताएका छन्। केहीले भने लगानी मैत्री वातावरण पनि स्थिर नभएकाले ध्यान आकर्षण गराए। अन्तर्क्रियामा चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डेले चिनिया कम्पनीलाई नेपालमा लगानी गर्न अनुरोध गरेका छन्। नेपालमा उद्योग विभागमा गत वर्ष 277 वटा उद्योग दर्ता भएका छन्। स्वदेशी तथा विदेशी गरी विभागबाट 277 उद्योगले लगानी स्वीकृति लिएका छन्। आर्थिक वर्ष 76-77 मा 174 वटा चिनिया उद्योग मात्रै दर्ता भएका छन्। चिनिया लगानीकर्ताले साना होटल तथा रेस्टुरेन्ट, कार्गो, विज्ञान प्रविधि, सफ्टवेयर विकास लगायतकामा लगानी बढाएका छन्। आर्थिक वर्ष 76-77 मा विभागमा दर्ता भएका मध्ये 236 वटा उद्योग विदेशी छन्। त्यस्तै स्वदेशी उद्योग 51 वटा रहेको विभागका प्रवक्ता विनोद कुमार खड्काले जानकारी दिएका छन्। उनका अनुसार विभागमा लकडाउन पछि नयाँ लगानीकर्ताको चलपहल घटेको छ। पुरानै आवेदन दिएका कम्पनीहरूले लगानी स्वीकृत पाइरहेका छन्। विशेष गरी चिनिया लगानीकर्ताले होटल तथा रेस्टुरेन्ट क्षेत्रमा 5 देखि 15 करोडसम्म लगानी गरेका छन्। यो क्षेत्रमा मात्रै चिनिया कम्पनीले 65 वटा भन्दा बढी लगानी स्वीकृत गराएका छन्। यस्तै 23 वटा कार्गो अर्थात् सामान ढुवानी कम्पनीले लगानी स्वीकृत लिएको छ। एउटा आयुर्वेदिक अस्पतालले पनि लगानी स्वीकृत लिएको छ। यसै गरी 13 वटा कन्स्ट्रक्सन कम्पनीले लगानी स्वीकृत लिएको छ। यसै गरी 16 वटा भारतीय उद्योगले लगानीको लागि अनुमति लिएका छन्। स्वदेशी उद्योग थप गर्नेहरूमा राज्य मन्त्री मोतीलाल दुगड, जगदम्बा ग्रुप र चौधरी ग्रुपसम्म रहेका छन्। जगदम्बा ग्रुपले जगदम्बा मार्क्स उद्योग स्थापना गरी उत्पादन समय सुरु गरिसकेको छ। यो उद्योगमा 20 करोड लगानी गरिएको छ। यो उद्योगले N95 र KN95 मार्क्स 3 करोड वटा उत्पादन गर्ने लक्ष्य राखेको छ। यस्तै सर्जिकल मास्क 5 करोड वटा उत्पादन गर्ने लक्ष्य राखेको छ। यस्तै उद्योग राज्य मन्त्री दुगडले पनि नयाँ उद्योग दर्ता गराएका छन्। उनले दुगड एडिबल्स प्रणाली दर्ता गराएका छन्। यो उद्योगबाट विभिन्न प्रकारका अचार र जाम उत्पादन गर्ने लक्ष्य राखिएको छ। चौधरी ग्रुपले सिजी फुड्स नेपालले एनर्जी ड्रिङ्क्सको उत्पादन सुरु गर्दैछ। समूहले रियो ब्रान्डको जुस बिक्री गर्दै आएको थियो। उद्योगले आफ्नो चौथो शाखा विस्तार गरी 20,000 किलोलिटर कार्बोनेट इनर्जी ड्रिङ्क्स र पानी उत्पादन गर्ने तयारी गरेको छ। यो वर्ष 58 वटा ठूला स्वदेशी तथा विदेशी उद्योग दर्ता भएका छन्। यस्तै मजौला 123 वटा उद्योग दर्ता भएका छन्। यस्तै 96 वटा साना उद्योग दर्ता भएका छन्। विदेशी लगानीको प्रतिबद्धतामा चीनको वर्चस्व कायमै रहेको छ। उद्योग विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 75-76 मा समेत साउनदेखि मङ्सिरसम्म विदेशी लगानीको प्रतिबद्धता मध्ये सबैभन्दा बढी चीनबाट आएको हो। नेपालमा आएको विगत 5 महिनाको कुल लगानीको 80% भन्दा बढी चिनिया लगानीकर्ताले प्रतिबद्धता जनाएका थिए। उद्योग विभागका अनुसार 2075-76 मा 125 वटा कम्पनी मध्ये उद्योग दर्ता भएका कुल 19 अर्ब 42 करोड 50 लाख 38,400 रुपैयाँ विदेशी लगानी प्रतिबद्धता आएको हो। जसमध्ये चीनबाट मात्रै 104 वटा कम्पनी मार्फत 15 अर्ब
26 करोड 40 लाख 30 हजार रुपियाँ प्रतिबद्धता आएको विभागले जनाएको छ। त्यसैगरी अस्ट्रेलियाबाट 5 करोड, बङ्गलादेशबाट 15 करोड, फ्रान्सबाट 25 करोड, भारतबाट 2 अर्ब 40 करोड, जापानबाट 10 करोड, बेलायतबाट 21 करोड, पाकिस्तानबाट 10 करोड, मलेसियाबाट 5 करोड वैदेशिक लगानी प्रतिबद्धता आएको हो। चीनिया व्यवसायीले कर्णालीमा समेत लगानीका लागि इच्छुक देखाएका छन्। चीन कर्णालीमा लगानी गर्न इच्छुक हुनुको पहिलो कारण हो उसको व्यापार व्यवसायको विस्तार। चीनसँगै मात्रै नाका जोडिएको कर्णालीमा राम्रो व्यापार विस्तार गर्न सकिने रणनीति मान्न सकिन्छ। अर्को छिमेकी देश भारतले कर्णालीलाई नछुनुले पनि व्यापार विस्तारमा चीनले आफूलाई सहज ठानेको हुन सक्छ। त्यही व्यापार विस्तार नै रणनीति अनुसार नै चिनिया लगानीकर्ताहरू कर्णालीप्रति बढी इच्छुक देखिएका छन्। व्यापार विस्तारका लागि प्रदेशको मुख्य लाइफलाइनका रूपमा लिएको सुर्खेत हिल्सा जोड्ने द्रुत मार्ग फास्ट ट्र्याकमा चीनले विशेष चासो देखाएको हो। कर्णालीको राजधानी सुर्खेतदेखि चीनसँग सीमा जोडिएको हुम्लाको हिल्सा नाकासम्म जोड्ने द्रुत मार्ग निर्माणका लागि चीनले काम तत्काल अगाडि बढाइने भएको हो। विकासको पहिलो पूर्वाधार मानिने सडकको विस्तारपछि कर्णालीमा व्यापार विस्तारको राम्रो सम्भावना चीनले देखेको छ। द्रुत मार्गको निर्माण भएपछि कर्णाली हुँदै चीनका पर्यटकहरू भित्र्याउने उसको चाहना छ। हिन्दू धर्मावलम्बीहरूका लागि चर्चित मानसरोवर पुग्ने सबैभन्दा छोटो दूरी समेत हिल्सा नाका रहेको छ, जसले गर्दा हिल्सा नाकालाई नै चीनले पहिलो प्राथमिकतामा राखेको छ। यस्तै कर्णालीमा चीनको दौडधुप बढ्ने अर्को कारण यहाँको जडीबुटी र पर्यटन क्षेत्र पनि हो। हिमाली भेगमा पाइने बहुमूल्य जडीबुटी र हिमाली हिरा अर्थात् यासा गुम्बाको व्यापारमा समेत राम्रो चीनले सम्भावना देखेको छ। स्वर्गकी अप्सराले छिलिने रारा सेफोक्सुन्डो जलस्रोतको अथाह सम्भावना बोकेको भेरी र कर्णाली नदीका कारण पनि चीनले कर्णालीमा लगानी गर्न इच्छुक देखिएको हो। यसका साथै प्रदेश सरकारले 10 वर्षसम्म करमा छुट दिने निर्णयले पनि लगानी गर्न थप चीन हौसिएको हो। कर्णालीमा चिनिया लगानी भित्र्याउन कर्णाली प्रदेश सरकार पनि आतुर देखिएको छ। छिमेकी देश चीनसँग मात्रै सीमा नजोडिने पनि छिमेकी चिनिया लगानी भित्र्याउन सरकार आतुर देखिएको हो। चीनसँगको समन्वय बिना प्रदेशको विकास सम्भव नदेखेपछि सरकारले नीति तथा कार्यक्रममा नै चीनसँग जोडिएका उत्तरी नाकाहरू सञ्चालनमा आउने उल्लेख गरिसकिएको छ।